नमस्ते, म डाक्टर प्रज्वल बुढासेने। जाडोमा हाम्रो छाला तथा कपालमा कस्तो खालको समस्याहरू देखा पर्छन्? जाडोमा चिसो हावामा मोइस्चर अथवा ओस कम हुने गर्छ। त्यसको कारणले सुक्खा हावाको प्रभावले हाम्रो छालामा विभिन्न प्रकारका परिवर्तनहरू आउँछन्। तीमध्ये छालामा हुने सुक्खापना अर्थात् हामीले यसलाई जिरोसिस भन्छौँ, त्यस्तो खालको सुक्खापनाले चिलाउने, पोल्ने, बिमिराहरू निस्किने हुन्छ। सामान्यतः यो कुइनाभन्दा तल र घुँडाभन्दा तलको भागमा जहाँ चाहिँ हाम्रो सुक्खा हावामा को प्रभावमा बढी हुन्छ त्यस्तोमा बढी हुने गर्छ। त्यस्तै डन्डीफोरहरू, कपालमा पर्ने चाया आदि पनि चिसोमा बढी हुने गर्दछ। त्यस्तै विन्टर इच अथवा जाडोमा शरीर चिलाउने समस्या, जाबे रोग अर्थात् पटिक एरिया जुन चिसोको कारणले हुन्छ, ती खालका समस्या पनि जाडोमा बढी देखिन्छ भने एटोपिक एक्जिमा अर्थात् चिसो अथवा धुलो हावाको कारणले हुने उकुच पनि जाडोमा बढी हुने गर्दछ। त्यस्तै सोरायसिस अथवा कत्ले रोग पनि जाडोमा पनि बढी हुने गरेको देखिएको छ। त्यस्तै हातखुट्टाका औँलाहरू सुन्निने, रातो हुने, चिलाउने, पोल्ने हुने र लामो समय भइराखेमा फोकाहरू आउने, घाउ हुने समस्या पनि चिसोमा बढी हुने गर्दछ। यो सामान्यतः गृहिणीहरूलाई र स्कुल कलेज जाने, बिहान बेलुका हिँडिराख्नुपर्नेहरूलाई बढी हुने गर्दछ। यसबाट बच्नको लागि जाडोमा हामीले पर्याप्त मात्रामा कपडाले आफ्नो शरीरलाई ढाक्नुपर्छ। हावा धुलोमा जाँदाखेरि पन्जा, मोजा आदि लाउने र त्यसै गरी मोइस्चराइजरको प्रयोग पटक पटक गरिराख्नाले हाम्रो छालामा भएको पानीको मात्रा छालामा प्रदान भइराख्छ र छाला फुट्ने, चिलाउने आदि हुन पाउँदैन। त्यसरी जाडोमा नुहाउनको लागि हामीले धेरै तातो पानी प्रयोग गर्नु हुँदैन। मनतातो पानीमा कम्तीमा पनि 5 देखि 10 मिनटभन्दा कम समय लगाएर सकिन्छ भने सिन्डेड बार जसमा pH 5.5 भएको हुन्छ त्यो प्रयोग गरी नुहाउनाले धेरै छाला सुक्खा हुन दिँदैन। जाडोमा आफ्नो छालाको स्वास्थ्यको हेरविचार गर्नु।